हेलो गाइज नमस्ते। आज म चाहिँ तपाईँहरूको लागि फोटोसपको बेसिक टुलहरूको बारेमा बताउन गइरहेको छु, जो चाहिँ तपाईँहरूलाई एकदम मद्दत गर्नेछ। त्यसले तपाईँहरू सजिलैसँग फोटोसपलाई राम्रोसँग चलाउन सक्नुहुन्छ। र म पछितर्फ जान्छु। अब चाहिँ म सर्वप्रथम फोटोसप खोल्छु, फोटोसप सफ्टवेयर खोल्छु। त्यसपछि तपाईँहरूले फोटो ब्राउज गर्नुपर्ने हुन्छ। ब्राउज गर्नको लागि ओपनमा गएर सिम्पली तपाईँहरूलाई चाहेको फोटो चुज गरेर ओपन गर्न सक्नुहुन्छ। त्यसपछि ओपन गरिसकेपछि तपाईँहरूले यसमा काम गर्न सक्नुहुन्छ। म चाहिँ तपाईँहरूलाई एउटा गरेर सबै टुलहरूको बारेमा बताउँछु। पहिला चाहिँ यो लेयर अन गरौँ। मैले चाहिँ यो 2019 भर्जन युज गरेर रहेको छु। तपाईँहरू जुनसुकै भए पनि फरक पर्दैन। यो चाहिँ सबै टुलहरूको एउटै काम हुन्छ। पहिला टुल गर्छु म काम यो मुभ टुल जस्तै सिम्पली तपाईँहरू फोटोलाई मुभ गर्नको लागि गर्नुहुन्छ। त्यसको लागि तपाईँहरूले चाहिँ यो ब्याकग्राउन्ड लेयरको लक चाहिँ हटाउनुपर्ने हुन्छ। त्यसलाई क्लिक गर्ने हट्छ। त्यसपछि तपाईँहरूले चाहिँ सिम्पली यसलाई मुभ गर्न सक्नुहुन्छ जुनसुकै ठाउँमा पनि। त्यसपछि हाम्रो अर्को के छ कन्ट्रोल प्लस डी तपाईँको जस्तै जतिसुकै फ्रेममा चाहे जस्तै त्यति फ्रेममा तपाईँहरू ठुलो गरेर सानो गरेर यसरी गर्न सक्नुहुन्छ। तपाईँ सानो भर्जनको युज गर्दै हुनुहुन्छ भने फोटोसप, त्यसको लागि तपाईँहरूले सिफ्ट र यो ड्र्याग गर्नुपर्ने हुन्छ। यदि सिफ्ट र ड्र्याग गर्नु भने यो फोटो क्वालिटी चाहिँ बिग्रिने गर्छ। त्यसपछि चाहिँ तपाईँहरूको अर्को टुल यो मार्के टुल तपाईँ के गर्नु सिम्पली सिलेक्ट गर्नको लागि हो। जस्तै मलाई यो पार्ट चाहिँ सिलेक्ट गर्नुपर्ने हो। जस्तै यो यसरी क्लिक र ड्र्याग गरेर म यसरी सेभ गर्न सक्छु र यसलाई म एउटा लेयरमा हाल्न सक्छु। जस्तै कन्ट्रोल प्लस सी र डी गरेर कन्ट्रोल प्लस सी, त्यसपछि वी क्लिक गरेर तपाईँहरू चाहिँ यसरी अलग लेयरमा राख्न सक्नुहुन्छ। त्यसपछि हाम्रो अर्को छ टुल चाहिँ ल्यासो टुलले तपाईँहरू चाहिँ सिम्पली सिलेक्ट गर्नुको लागि हुन्छ। यसलाई पनि यसरी यसमा छोएर क्लिक गरेर यसरी क्लिक गरेर छोडेर क्लिक गर्दै तपाईँहरू चाहिँ यसरी सेयर गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ यसको स्टार्टिङ पोइन्टमै ल्याएर छोडेपछि सिलेक्ट हुन्छ र तपाईँहरू चाहिँ यसलाई फेरि कपी र पेस्ट गरेर नयाँ लेयरमा राख्न सक्नुहुन्छ। त्यसपछि हाम्रो अर्को लेयर छ म्याजिक वान टुललाई तपाईँहरू के सिम्पली सेलेक्ट गर्नको लागि हो। पहिला चाहिँ म डिसिलेक्ट गर्छु कन्ट्रोल प्लस डी गरेर। त्यसपछि चाहिँ हाम्रो जस्तै मलाई कुनै सर्टेन पोर्सन चाहियो। जस्तै मलाई यो पोर्सन चाहियो, यो पोर्सन चाहिँ सिलेक्ट गर्नु पऱ्यो भनेपछि तपाईँहरू चाहिँ अरू टुल युज नगरेर सिम्पली युज गरेर तपाईँ यसरी चुज गर्न सक्नुहुन्छ। त्यसपछि यसरी गर्न सक्नुहुन्छ। त्यसपछि अर्को छ हाम्रो टुल क्विक सिलेक्सन टुलले पनि तपाईँहरू सिलेक्ट गर्नको लागि जस्तै मलाई यो सिलेक्ट गर्नु पऱ्यो पार्ट भने चाहिँ सजिलो छिटोको लागि चाहिँ यस्तो हुन्छ। जस्तै म यसो गर्छु, यस्तै ड्र्याग गरेर टपदेखि ड्र्याग गरेर यसरी गर्न सक्छु होइन। जहाँ पुगेको छैन यसरी एन्टर गर्न सक्छु। र तपाईँलाई बढी घटाउनु पऱ्यो भनेपछि घटाउनको लागि म यसमा क्लिक गरेर माइनसमा क्लिक गरेर यसरी गर्न सक्नुहुन्छ। त्यसपछि एड गर्नु लागि प्लस गरेर एड गर्न सक्नुहुन्छ यसरी। यसपछि तपाईँहरू चाहिँ यसलाई कपी गरेर पेस्ट गरेर नयाँ लेयरमा राख्न सक्नुहुन्छ। त्यसपछि त्यस्तै म यसलाई डिसिलेक्ट गर्छु। त्यस्तो हाम्रो अर्को छ। त्यसपछि हाम्रो अर्को टुल छ क्रप टुललाई तपाईँ सिम्पली के गर्न सक्नुहुन्छ भनेपछि जस्तै यसलाई मलाई क्रप गर्नु पऱ्यो भने जस्तै सिम्पली यसरी म क्लिक गरेर यस्तै क्रप गर्न सक्छु। जस्तै मलाई कुन पोर्सन चाहियो, जस्तै मलाई यो पोर्सन मात्र चाहियो भने यसरी राखेर मलाई एन्टर थिचेपछि क्रप गर्न सक्छु। त्यसपछि क्रप पछि अर्को टुल रहेको छ हाम्रो आइड्रप टुलले के गर्छ भनेपछि सिम्पली कलर चुज गर्छ। जस्तै मलाई ग्रिन यो कलर यो ब्याकग्राउन्डको कलर चुज गर्नु पऱ्यो भने जस्तै म ग्रिन ब्याकग्राउन्ड चुज गर्छु। जस्तै यता आइसकेको छ कलर। तपाईँहरूलाई कुनै कलर जस्तै राख्न मन लाग्यो यता भनेपछि तपाईँहरूले यता डबल क्लिक गरेर यसरी क्लिक गरेर राख्न सक्नुहुन्छ। त्यसपछि हाम्रो अर्को टुल छ पेन्सिल टुलले तपाईँहरूको पेन्सिल जस्तै कोर्नको लागि कुनै यसरी भाग कोर्नको लागि अहिले चाहिँ यस्तै कोर्नको लागि गर्न सक्नुहुन्छ। त्यसपछि अर्को हाम्रो टुल चाहिँ रुलर देखाउने काम छ। रुलर देखिसकेको छ। अर्को टुल रहेछ हाम्रो ब्रस टुल तपाईँ सिम्पली के गर्न सक्नुहुन्छ भनेपछि तपाईँहरू चाहिँ ब्रस टुलले यता पेन्ट गर्नको लागि युज गर्न सक्नुहुन्छ। पेन्टको लागि जस्तै म अब यो लेयर क्लिक गर्छु। त्यसपछि यो लेयरमा क्लिक गरेपछि जुनमा लेयरमा क्लिक गर्ने जुनमा तपाईँहरूले पेन्ट गर्नुपर्ने त्यसै लेयरलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि जस्तै म एउटा कलर लिन्छु। जस्तै यही कलर लिन्छु। यही कलरले तपाईँहरूलाई यस्तै पेन्ट गर्छु। यस्तै पेन्ट गर्न सक्नुहुन्छ चाहेको भए।
अथवा जुनसुकै पार्ट तपाईहरुलाई मन लाग्छ त्यो पेन्ट गर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो अर्को टुल छ इरेजर टुल। इरेजर टुलले सिम्पली के गर्नु छ, म इरेज गर्न लाग्यो यसरी इरेज गर्नको लागि म चाहिँ युज गर्छु। यसको साइज बनाउनको लागि ब्र्याकेट की नै युज गर्दा हुन्छ। जस्तै म युज गर्छु ब्र्याकेट की। जस्तै यो साइज ठुलो सानोको लागि ब्र्याकेट की युज गरेर यसरी मेटेर सक्नुहुन्छ। त्यसपछि अर्को चाहिँ हाम्रो टुल छ टेक्स्ट टुल। टेक्स्ट टुलले सिम्पली के गर्नलाई लेख्नको लागि यसरी लेख्नको लागि चाहिँ युज गर्छु म। जस्तै म लेख्छु महेश MAHESH हैन। यसलाई म ठुलो पार्नु पर्यो भने ठुलो पार्नको लागि कन्ट्रोल थिच्ने, त्यसपछि यस्तो ड्र्याग गर्ने। ड्र्याग गरिसकेपछि ठुलो भयो भने धेरै ठुलो भयो, कन्ट्रोल थिचेर फेरि सानो, कन्ट्रोल थिचेर फेरि सानो गर्छु। देख्न सक्नुहुन्छ तपाईँ। त्यसपछि अर्को चाहिँ जस्तै तपाईँ यसको साइज बनाउन सक्नुहुन्छ र घटाउन सक्नुहुन्छ। जस्तै अब तपाईँको ओल्डर भर्जन छ भने त्यसमा कन्ट्रोल टी गरेर पनि गर्न सक्नुहुन्छ। त्यसपछि अर्को टुल छ हाम्रो पेन टुल। पेन टुलले पनि सिम्पली सिलेक्ट गरेर जस्तै म यसलाई क्लिक गरेर जस्तै मलाई यो सिलेक्ट गर्नु पर्यो भने सिलेक्ट यसमा जस्तै म यस्तो गर्छु, क्लिक गर्छु अनि ड्र्याग गर्छु। यस्तो ड्र्याग गरेर जुन सेपमा चाहिन्छ मलाई त्यसको सेपमा गर्छु र अल्ट थिचेर यसमा राखेपछि भने अगाडिको एरो हट्छ। त्यसपछि म सिम्पली यस्तो गर्छु। त्यसपछि यसरी सेलेक्ट गर्न सक्छु र पुरै थिचेर पुरै कम्प्लिट भएर के अरे कन्ट्रोल र एन्टर दाब्यो भने तपाईहरुको सेलेक्ट हुन्छ। सिलेक्ट भइसकेपछि तपाईहरु चाहिँ अलग लेयरमा हाल्न सक्नुहुन्छ यसलाई हैन। त्यसपछि म डिसिलेक्ट गर्छु। त्यसपछि हाम्रो अर्को टुल छ, त्यसपछि हाम्रो म यसलाई हटाउँछु। हाम्रो अर्को टुल छ रेक्टेंगल टुल। रेक्टेंगल टुलले सिम्पली रेक्टेंगल बनाउनको लागि, त्यसपछि सेप, त्यसपछि अर्को छ राउन्ड रेक्टेंगलको लागि, त्यसपछि अर्को छ हाम्रो इलिप्स टुल। इलिप्स टुल सर्कलको लागि गर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो अर्को टुल छ कस्टम सेप टुल। कस्टम सेप टुलले डिफ्रेन्ट सेपहरु जस्तै राख्न सक्नुहुन्छ। जस्तै मलाई यो सेप तान्न मन लाग्यो भने जस्तै म तान्न सक्छु र बनाउन सक्छु। डिफ्रेन्ट सेप चाहिँ तपाईहरुले राख्न सक्नुहुन्छ। त्यसमा अर्को कलर पनि राख्न सक्नुहुन्छ हैन तपाई। जस्तै यस्तै गरेर यसलाई यो गरेर तपाईहरु यस्तै राख्न सक्नुहुन्छ कलर। त्यसपछि हाम्रो अर्को छ अर्को छ म्याग्निफाई हैन मिनिमाइजिङ टुल। यस्तो टुल छ जसलाई तपाई तलमाथि गरेर यसलाई सानो जुम आउट र जुम इन गर्न सक्नुहुन्छ। सो गाइज आजको लागि यति नै। तपाईहरुलाई मन पर्यो भने भिडियो लाइक, सब्स्क्राइब र शेयर गरिदिनु होला। धन्यवाद।